बुद्ध हैनन्, तर उनको कथा बुद्धको जस्तै लाग्छ। सांसारिक सुख सयल र मोहमाया त्यागेर 2500 वर्ष अगाडि सिद्धार्थ गौतम ज्ञानको खोजीमा निस्किए जस्तै 3 वर्ष अगाडि काठमाडौँको उच्च घरानियामा जन्मेका 37 वर्षीय प्रभञ्जन बहादुर सिंहले आफ्नो घरबार त्यागेर निस्किए। बुद्ध परिवार निदाएको बेला मध्यरातमा निस्किएका थिए। उनी चाहिँ बिहान 7 बजेतिर परिवारका सबै सदस्यलाई सम्झाएर सन्यासको यात्रामा हिँडे। पूर्व प्रहरी महानिरीक्षक हेमबहादुर सिंहका जेठा छोरा प्रभञ्जनलाई धन सम्पत्ति र सुख सयले मात्र सुख दिन सकेन, त्यसैले उनले घरबारसँगै आफूलाई माया गर्ने सिंह परिवार छाडेर निस्किए। घर छाड्नु उनका लागि कम्ती चुनौतीपूर्ण थिएन। जेठो छोरो आफ्नै ओरपर देख्ने बाबुआमाको इच्छा थियो, घरमै बस भन्ने श्रीमती र 8 वर्षीय छोरीको चाहना, भाइ परिवारसँगै रहोस् भन्ने दिदीहरूको अनुरोध, यी कुनैले उनलाई बाँध्न सकेन, किनकि उनको मन घर छाड्नु 1.5 वर्ष अगावै फुत्किसकेको थियो। बिहान 7 बजेतिर घरबाट निस्कनु अघि उनले बा आमा र श्रीमतीलाई जीवन र जगतका बारेमा राम्ररी सम्झाएको उनले सुनाए। बुवाहरू सबैलाई पहिल्यै भनिसकेका थिए, त्यो दिन सबैलाई यहाँ यस्तो यस्तो छ आउनु भनेर मैले जानकारी पनि गराएको थिएँ। 7 बजीको हाम्रो यहाँ थियो कार्यक्रम, अनि बिहान 4-5 बजीदेखि 5-6 बजीतिर सबै फ्रेस भएर अनि यहाँ आएर सुरु गरेर। साथमै रहेकी छोरीले बुबाको कुरा बुझिनछिन् र उनले भनिन्, किन गएको कहाँ गएको भन्ने अहिले भनेर मैले बुझ्ने अब उसमा छैन, अझै म सानै छु, यु क्यान एक्सप्लेन मी आफ्टर 10 इयर्स भनेर भन्यो। देश विदेश घुम्दै होटल रेस्टुराँमा मन परेको परिकार खाएर चिटिक्क परेर हिँड्ने युवा अहिले एक सरो गेरु वस्त्र गेरु रङकै झोला बोकेर खाली खुट्टा हिँड्छन्। 2070 साल जेठ 11 गते बुद्ध पूर्णिमाको एक बिहानै महाराजगञ्ज स्थित घर छाडेर पशुपतिनाथ स्थित गोरक्षीनाथ पीठमा आएसँगै प्रभञ्जन सिंह स्वामी व्याघ्र वेदनाथ बनेका छन्। उनको जीवनमा आमूल परिवर्तन आएको छ। उनी गाईको स्याहार गर्नु, पुस्तक अध्ययन गर्नु र गुरुको आज्ञा मानेर आश्रमको काम गर्नु उनको दैनिकी बनेको छ। आश्रममा उनी हिन्दू धर्मग्रन्थ दर्शन संस्कृतिको अध्ययनसँगै ध्यान अभ्यास गरिरहेका छन्। सुरुमा त उनको यो रूप देखेर परिवार साथीभाइ सबै स्तब्ध भए, तर पनि उनले आफ्नो निर्णय बदलेनन्। 2070 साल जेठ 11 गते गुरु योगी श्रीसनाथबाट दीक्षा लिएर सन्यासको यात्रा तय गरेका प्रभञ्जन अहिले व्याघ्र वेदनाथको जीवन जिउँदैछन्। के फरक आए त त्यति बेलाको प्रभञ्जन र अहिलेको व्याघ्र वेदनाथमा? जुन यहाँ आएर मैले 3 वर्षसम्म अनुभव गरेको छु, म घरमा बसेको भए यो कुरा अनुभव गर्नै सकिँदैन थियो। घरमा बस्ने बित्तिकै म लिमिटेड हुन्थेँ, आफूभित्रै आफूमा एउटा सानो बाउन्ड्रीभित्र सीमित हुन्थ्यो। तर जुन आज यो सार्वजनिक ठाउँमा आएर बसेको छ, हरेकको कुरा सुन्न पाइरहेछ, हरेकसँग सम्पर्क गर्न पाइरहेछ, यसले झन् बृहत् बनाइरहेको अवस्था छ। र घरैमा बसेर गर्छु भन्नु होला, कसले कहाँसम्म हेर्छ भन्ने हो, हरेकले एउटै ठाउँसम्म, सबको आफआफ्नो छ, सबको आफआफ्नो हेर्ने दृष्टिकोण छ, सबको आफआफ्नो लिमिट छ। जुन सोचेको थिएँ, जुन बुझ्छु जुन अध्ययन गर्छु भनेर सोचेको थिएँ, त्योभन्दा धेरै नै यहाँ रहेछ, धेरै नै पाएको अवस्था छ। घर छाड्नु 1.5 वर्ष अगावै मनमा सन्यास लिने विचार आएको उनले सुनाए। लगभग 1.5 वर्ष 1 वर्ष जति छोड्नुभन्दा अगाडि, किन मैले गर्नुपर्छ, अब यही जुन घरमा बसेर मलाई चाहिँ त्यसले पुगेको छैन, मेरो अरू नै ठाउँ छ भन्ने जुन आइरहेको थियो त्यसले गर्दाखेरि। सबै कुरा भोगिसकेपछि उनले सुख यसमा होइन अन्य कुरामा रहेको मेसो पाए। यो शरीरलाई यो हाम्रो इन्द्रियहरूका निमित्त त्यो नै रमाइलो छ, तर जुन चाहिँ हामी भित्रको चेतना छ, जुन चाहिँ हामी भित्रको आत्मा छ, त्यसलाई चाहिँ यो रमाइलो छ। किन एकैछिनका निमित्त त्यो रमाइलो छ, तर त्यसको एकैछिन क्षणिक रमाइलो छ त्यो, त्यसपछि फेरि के छ त निराशा छ, त्यसपछि मैले यति खर्च गरेँ ऊ गरेँ भन्ने त्यो आत्मग्लानी छ, तर यसमा चाहिँ आत्मसन्तुष्टि छ। त्यसैले ज्ञानको खोजीमा निस्केको उनी सुनाउँछन्।
साथीभाइहरूले उनलाई रोक्न नखोजेका होइनन्। घर छोड्नु अघिल्लो रातको कहानी यस्तो थियो। त्योभन्दा एक दिन राति चाहिँ मेरो साथीहरूले पनि ए हुनु हुँदैन भनेर मलाई अपहरण गरेर नगरकोट पुऱ्याएको थियो। 3 बजीसम्म म नगरकोटमा थिएँ। उनीहरूले चाहिँ ए हुँदैन भनेर लिएर गएको थियो, रोकिरहेको थियो। अनि त्यसपछि म चाहिँ अब जाने भए जाउँ नत्र भए म चाहिँ हिँडेँ भनेर त्यहाँबाट हिँडेँ। अनि पछि उनीहरूले पनि अब मोटर लिएर सँगै आइपुग्यो अनि घरमा गएर छोड्यो। अनि नुहाइ धुवाइ गरेर बिहान फ्रेस भएर अनि बिहान 7 बजीतिर आइपुग्यो। उनले अस्पतालमा गएर आमालाई अन्तिम पटक भेटे। आमाको इच्छा थियो छोरो घर फर्कियोस् भन्ने। 2 सन्तानमध्ये जेठो थिए प्रभञ्जन, तर आमाको इच्छा अधुरै रह्यो। करिब 3 महिना अघि उनको आमाको मृत्यु भयो। उनले बागमतीको एउटा किनारमा बसेर पारैपट्टि आमाको दाह संस्कार भएको निहाले। उनको आँसु बागमतीमा बगिरह्यो। उनकी आमा उनलाई जति बेला भेटे पनि अब पुगिन बाबु, घर फर्किने होइन भन्थिन्। उनी चुप रहन्थे, साँच्चै घर कहिले फर्कने त। उनलाई यही कोटी उनले त्यागेको भव्य महल भन्दा निकै ठुलो लाग्छ। त्यसैले उनले कसैको आदेश मानेनन्। आमाको, बाको, श्रीमतीको, सन्तानको, कसैको पनि। उनी जन्मघर छाडेर निस्किए। होइन, आखिर कसको आदेशमा घर छाडेको त? आत्माको आदेश हो आत्माको। उनी मौन रहे।